नमस्ते, म मनोज स्रष्टासँग यो भेटघाट कार्यक्रममा म उपस्थित भएको छु। सगुनाजीले यसरी तपाईँहरूसँग जोडिने एउटा मौका दिनुभयो अनि उहाँलाई म आभार प्रकट गर्छु। बुकाहोलिक्सका सम्पूर्ण साथीभाइहरूलाई पनि म आभार प्रकट गर्छु। यो एकदम दुर्गम ठाउँमा छु म, रङ्गो भन्ने ठाउँमा। यहाँ चाहिँ इन्टरनेटको समस्या हुन्छ, हिजोदेखिको बिजुली पनि छैन, नेट पनि एकदम दुर्बल छ, बिचमा कनेक्सन चुडिन सक्छ। त्यसको लागि म अहिले नै क्षमा माग्छु। वर्षक कनेक्सन नटुटोस् भन्ने लागेको छ। सबैलाई स्वागत गर्छु, आभार पनि गर्छु। तपाईँहरू सायद 17 जना मसँग अहिले यहाँ जोडिनु भएको छ, आवाज सुनिरहनु भएको होला। सगुनाजीले वेलकम मनोजी भन्नुभएको छ, अरू साथीहरू पनि बिस्तारै जोडिँदै जानु होला। म केही आफ्नो कुरा, केही कविताको कुरा, केही साहित्यको कुरा गर्नेछु। भारतबाट अस्ति लगभग 4 जनाले कुराकानी गरिसकेका छन् तपाईँहरूसँग। सुदेन राजा, प्रज्वल, सायद 3 जना होला। नेपालका साथी भाइहरू अनि सँगसँगै भारतका लेखकहरूलाई पनि जोड्नु भएकोमा म खुसी छु, किनभने यो एउटा किताब का लहतीहरूको समूह हो। सुरु सुरुमा मैले कविता लेख्दा मलाई थाहा थिएन कि म तपाईँहरूसँग, नेपालका साथीहरूसँग, पाठकहरूसँग म यसरी जोडिन पाउँछु भन्ने। सुरुमा त मलाई कवि हुन्छु भन्ने कुरा पनि थाहा थिएन। म खै कसरी कवि भएँ भन्ने कुरा थाहा छैन क्या। त्यस्तो स्कुलमा साथीहरूको प्रेम पत्र लेख्दा लेख्दै, प्रेम पत्रमा चाहिँ मसिनो मसिनो 4 लाइनको डायलगहरू लेख्दा लेख्दै लेख्ने बानी भयो होला जस्तो लाग्छ मलाई। त्यसपछि मेरो एकजना काकी हुनुहुन्छ, म अहिले उही काकीकै गाउँमा छु यहाँनिर। काकीको जीवनमा भएको घटनाहरू चाहिँ एक दिन मलाई सुनाउनु भयो अनि मनोज तिमीले मेरो कथा लेखिदेऊ अनि त्यो कथा बनाऊ, लामो हुन्छ धेरै, त्यसलाई एउटा उपन्यासको रूप दिउँ है, त्यसपछि चाहिँ किताब निकाल्नुपर्छ भनेर काकीले भन्नुभयो है। मसिनो मसिनो पातला खाता, 2टा पातला खातामा त्यतिखेर मैले लेखेको थिएँ होला ती कुराहरू। यसो सम्झिँदाखेरि सुरुमा मैले कसैको जीवनको कथा लेख्ने कोसिस गरेछु उपन्यासको नाममा, तर प्रकाशित चाहिँ मेरो कविताबाट भयो। 90को दशकतिर हुनुपर्छ, भुटानबाट नेपालीहरू खेद्न थाले। मेरो घर त्यही भुटान र इन्डियाको बिचमा त्यहाँ सिमानामा छ भनौँ न। वारीबाट हामी कराउँदाखेरि पारीबाट भुटानका साथीभाइहरूले जवाब दिन सक्ने गरी आवाज पुग्ने गरेको दूरी छ हाम्रो। त्यस्तोमा पाखा भित्तामा उहाँ भागरे भाग भएको होइन, नेपालीहरूलाई खेदाको पीडा जो थियो त्यसलाई सम्झेर मैले एउटा कविता लेखेको थिएँ घर फर्कनलाई भन्ने। त्यतिखेर हिमालय दर्पण आज निस्किँदै गरेको पत्रिकाहरू थिएन, सगरमाथा भन्ने पत्रिका थियो, विकली। त्यसो मैले त्यो कविता पठाएको थिएँ र त्यो छाप्यो। त्यो भन्दा अघि चाहिँ आजभोलि भन्ने एउटा पत्रिकामा 10 दिन जस्तो अघि आजभोलि भन्ने पत्रिकामा मैले एउटा कथा लेखेको थिएँ सपना शीर्षकको, लाइफ अ बटरफ्लाई
कथा संग्रहको भूमिकामा मैले यो कुराहरू उल्लेख गरेको छु। त्यतिखेर मैले कसरी लेखेँ, कथामा म कसरी जोडेँ भन्ने कुराहरू तपाईँले त्यो किताब पाउनु भएको छ भने अवश्य पनि तपाईँलाई त्यो जानकारी होला। पाउनु भएको छैन भने पनि साङ्ग्रेलाले छापेको हो, साङ्ग्रेला बुक्सले तपाईँले पाउनुहुन्छ। सगुनजीको हिजो एउटा आर्टिकलमा अङ्ग्रेजी भाषाको त्यो किताब भनेर उहाँले लेख्नु भएको थियो होइन, त्यो शीर्षकले पुरा कन्फ्युज हुन्छ मान्छेलाई। अनि त्यसरी कथा लेखेको थिएँ मैले एउटा सपना भन्ने। सुरुमा म जीवनसँग मात्रै परिचित थिएँ, मलाई समाजको बारेमा जानकारी थिएन। त्यतिखेर लेख्दै गरेका कथाहरूमा, सुरु सुरुका कथाहरूमा त्यसका मूल पात्र सायद म आफै हुन्थेँ, कि त मेरो आमा हुन्थ्यो कि त बाबा, कि त मेरो घर छिमेकीका कोही साथीभाइहरू, उनीहरूबाट कथाहरू टिपेर सायद म कथा लेख्थेँ। म बढ्ता जीवनसँग नजिक थिएँ होला। त्यसकारणले पहिला आफ्नो पीडाको बारेमा बढ्ता मैले लेखेँ कि जस्तो लाग्छ। 1996 सालमा मेरो पहिलो कविता प्रकाशित भएको एउटा दैनिकमा साप्ताहिकमा, त्यसपछि कथा छापिएको, त्यसपछि निरन्तर रूपमा मैले कविता लेख्दै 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 आएँ। प्रणय शङ्कर पल्टी मारेर बस्नु भएको छ, गजब भन्दै हुनुहुन्छ। यो कोरोना काललाई कसरी फेस गरिरहनु भएको छ, बङ्किमजीले भन्नुभएको छ। कोरोनाको महामारी जुन छ, एकदमै सुरुमा त म एकदमै त्रसित भएँ, यो कस्तो किसिमका, किनभने म आफै पनि पत्रकार भएको कारणले गर्दाखेरि विभिन्न किसिमको समाचारहरू मैले हेरिरहेको थिएँ, विशेष गरेर मान्छेहरू मर्न थालिसकेपछि। कोरोना सुरु लकडाउन सुरु भएदेखि म बजार गएकै छुइनँ, घरभित्र छु, बस्ती बस्ती पस्छु, गाउँ गाउँ जान्छु। म बस्ती हुँदै कालेबुङको बाटो हुँदै म अहिले यहाँ बस्तीमा आइपुगेको छु, यहाँनिर सन्चो छ। रङ्गो भन्ने ठाउँ चाहिँ एकदम घुस्से लाग्ने, अहिले पनि पुरा घुस्से लागिरहेको छ, पानी परिरहेको छ, वरिपरि चिसो छ एकदमै। त्यसकारणले विभिन्न किसिमको समस्याहरू छ। अहिले बिजुली अझै आएकै छैन, ल्यापटप चार्ज भएको भरमा म कुराहरू गरिरहेको छु तपाईँहरूसँग। मेरो बाबा मजदुर हुनुहुन्थ्यो, मजदुर भन्दा पनि मिस्त्री, ढुङ्गाको मिस्त्री, काठको मिस्त्री गर्नुहुन्थ्यो। अधिकांश समय आरा काट्नुहुन्थ्यो, जङ्गलमा गएर काठ काट्ने, काठ अन्त बेच्ने, ढुङ्गा फुटाउनुहुन्थ्यो, देवाल लगाउनुहुन्थ्यो। मेरो बोजू छेत्रीसँग कान्छी जानुभएको, मेरो बाजेसँग कान्छी जानुभएको, बाजेले मेरो बाबा जन्मिने बित्तिकै चाहिँ बोजूलाई छोडेर बाजेले घरबाट माने बस्नु नदिएर बाजेलाई छोडेर बोजू आउनुभयो। बोजूले काखमा मेरो बाबालाई लिएर आउनुभयो। अनि त्यसपछि बोजूले अरू अझै तिनजनासँग बिहे गर्नुभयो, जतिजनासँग बिहे गर्नुभयो मेरो बाबालाई साथ साथ लानुभयो। अन्तमा चाहिँ तामाङ बाजेसँग बिहे गर्नुभयो। त्यतिखेरसम्म मेरो बाजे मेरो बाबा तन्निर भइसक्नु भएको थियो, प्रेम गर्ने भइसक्नु भएको थियो। यहाँबाट झन्डै अब 10 किलोमिटर 15 किलोमिटर पर परेङ भन्ने ठाउँ छ, बाबा जङ्गलको बाटो हिँडेर गएर त्यहाँको मेरो आमालाई आमासँग प्रेम गर्नुभएछ। भेट आमाको आमा र बाबाको भेट भएपछि तामाङको घरमा मेरो आमालाई बिहे गरेर ल्याउनु भएको बाबाले, अनि म तामाङको घरमा जन्मिएँ। तामाङको घर तपाईँलाई थाहै छ त्यतातिर कस्तो छ, कुनै यतातिर चाहिँ तामाङको घर भनेको भारभरि गोरुको मासु हुने होइन, रक्सी पार्ने खाने, एक प्रकारको तामाङको अर्कै किसिमको कल्चर हुन्छ जो अरू छेत्रीसँग मिल्दैन।
स्कुल निकै लाठे भइसकेपछि, झन्डै 8 वर्षको भएपछि म स्कुल लागेको हुँ। निकै जुङ्गाको रेखी झन्डै पढाइसकेको बेला, 8 वर्ष म अलिक तर्पण खालको मान्छे थिएँ म। अनि स्कुलमा गएपछि मैले के अरे नाम लेख्दाखेरि चाहिँ छेत्री भनेर लेख्नु पर्यो। बाबाले मलाई स्कुल लानु भएको, मनोज छेत्री, तामाको घर। मलाई त आफ्नो जात पनि छेत्री भनेर चाहिँ थाहा थिएन त्यतिखेर। मलाई आफूलाई तामाङ सम्झिन्थ्यो क्या, त तामाङको घरमै सानैदेखि बोजूले गोरुको मासुको चबाएर खुवाएर मलाई हुर्काउनु भएको बोजूले। अनि स्कुलमा नाम लेखिसकेपछि चाहिँ म छेत्री भएँ। त्यसपछि म छेत्री भन्ने कुरा मलाई थाहा भयो। त्यसपछि बाजेको बारेमा सोध्न थालेँ मैले। मलाई त मेरो बाजे नै तामाङ बाजे नै मेरो बाजे हो भन्ने लाग्थ्यो। बोजू त बोजू भइहाल्यो, तर मेरो बाजे त अर्कै रहेछन्, बाजेका अरू सन्तानहरू पनि रहेछ। धेरै ठुलो भइसकेपछि हामी केटाकेटी, हामी 3 जना, म जेठा, 3 जना बहिनीहरू छ, अरू मसिनो बहिनीहरू। निकै लाठे भइसकेपछि त्यहाँदेखि बाजेहरूको खोजी गरेर पहिलोपल्ट बाजेको घरमा दसैँ मनाउन टिका थाप्नको लागि बाजे घर गएदेखि मैले बाजेलाई देखेको। मेरो बाबा र बाजेको अनुहार मिल्ने, धेरै बाजेलाई अचम्मै पाराले हेर्थेँ क्या त म। कस्तो किसिमको हाम्रो बाजे, मेरो बाजे खास बाजे चाहिँ है, अचम्म किसिमले हेर्थेँ। बाजेसँग लगाव छैन, छोरासँग त बाजेको, बाबा र बाजेको सम्बन्ध राम्रो नभएपछि, सम्बन्ध टुटेपछि त्यो एट्याचमेन्ट, जुन फ्यामिलीको एट्याचमेन्ट हुनुपर्ने हो, त्यो भएन। तर पनि मैले धेरै लाठे भइसकेपछि बाजे भेटेँ। त्यसरी मेरो घरमा विभिन्न किसिमको मासु खाने, हामी छेत्रीको मासु, छेत्री भएपछि चाहिँ के भन्छ नि, गोरुको मासु खानु हुँदैन भनेर आएको पुरा चल्छ, साथीले पनि मलाई सोध्छ। र मासु भनेको चिज चाहिँ मलाई अन्त त्यहाँदेखि जेको खाँदा पनि हुन्छ, मासुमा एउटा फुडको निम्ति मात्रै खानुपर्छ भन्ने खालको भावना उत्पन्न भएन। गरिब परिवारमा जन्मेको हुनाले सुरु सुरुको मेरो लेखनीमा यही गरिबीका कुराहरू आउँथ्यो होला। जीवनकै कुराहरू मात्रै आउँथ्यो होला। समाज भनेको के हो के हो केही थाहा छैन। कविता कसरी लेख्नुपर्छ, स्कुलमा पढेको सिलेबसमा भएको कविताहरू हेरेर त्यस्तै स्ट्रक्चरमा कविता लेख्न सिकेको हुँ। त्यसपछि बिस्तारै बिस्तारै पत्रिकाहरू पढ्न थाल्यो। पत्रिका हुन्छ भन्ने कुरा पनि थाहा थिएन मलाई, माने स्कुलको किताब बाहेक अरू म्यागजिनहरू, साहित्यिक पत्रिकाहरू हुन्छ भन्ने कुरा पनि थाहा थिएन मलाई। पछि पछि कविता लेख्दै गएपछि त्यहीँ तल्लोपट्टि मेरो दलगाउँदेखि अलिकति तल्लोपट्टि कमल रेग्मी दाजुले पनि कथा कविता लेख्नु हुँदो रहेछ। त्यहीँ अलिकति नजिकमा उज्जवल बमजन दाजुले पनि लेख्नु हुँदो रहेछ। त्यहाँ छेउमा रमेश थापा दाजुले पनि लेख्नु हुँदो रहेछ। मेरो एकजना साथी विकास थुलुङ, विकास थुलुङले पनि लेख्दो रहेछ, पत्र पत्रिकामा छाप्दो रहेछ। त्यसो पत्र पत्रिकामा छाप्ने नाम आउन थालिसकेपछि मान्छेहरूको खुल्दुली खोज्ने खुल्दुली बढ्यो हाम्रोमा। विकास गैरीबासबाट मनोज बोगटी खोज्दै खोज्दै दलगाउँ आइपुग्यो, म कमल रेग्मी खोज्दै खोज्दै गैरीबास पुगेँ। त्यस्तो भएपछि एक प्रकारको ग्रुप बनियो हाम्रो। अनिल तेलैजा, छिरिङ दिन र म चाहिँ एकदम नजिकमा आफ्नै एकै दमले भएको कारणले गर्दाखेरि हाम्रो भेटघाट भयो। त्यो लेखेको कारणले हाम्रो भेट भयो। अनिल तेलैजाले मुक्तकहरू लेख्थे वैशाली भन्ने पत्रिकातिर, छिरिङ दिनले पनि मसिना मसिना टुक्रा टुक्री लेख्थे। हाम्रो ग्रुपमा सबभन्दा पहिला 97 सालमा, हामीले 96 सालदेखि लेख्न थालेको होला, 97मा चाहिँ छिरिङले घडेरी बिनाको घरहरू भनेर सानो पत्रिका छापेको थियो, किताब छापेको थियो कविताको। अनि त्यसमा मैले भूमिका लेखेको थिएँ, अरूको भूमिकाहरू पढेर नि।
कसैको किताबहरूमा भूमिका हुँदो रहेछ भनेर थाहा पाएपछि त्यसरी भूमिका लेखेको थिएँ मैले। त्यसरी लेख्ने अभ्यास भयो अनि कविता लेख्दै लेख्दै आइसकेपछि पछि पछि कविताको टेक्निकहरू बारेमा थाहा भयो, अरू कविहरूको बारेमा जानकारी भयो। त्यसपछि दार्जिलिङमा कविता लेख्दै गरेका साथीहरूसँग सम्पर्क, चिठी लेखेर सम्पर्कहरू बढ्यो। म्याक्सिमम् हाम्रो भेटघाट पत्र पत्रिकातिर मात्रै हुन्थ्यो, देखादेखि हुन्थेन, कवि गोष्ठी भन्ने त हुँदै हुँदैन थियो। अनि त्यसरी लेख्दै लेख्दै अहिलेसम्म कविता लेख्ने काम भइरहेको छ साथी हो। अरूको कविता लेख्ने अरू कविहरूको कस्तो हो पनि, मेरो चाहिँ अलिक यस्तै किसिमको छ, सामान्य किसिमको छ। मनोज दाईको लवज बोलीले नै लठ्याउँछौ भन्दैछ मिनले, मेरो एकदम प्यारो भाइ मिनले मलाई अघि फोन गरेको थियो, बिचरा भारतमा फँसेर बसेको छ, मिनराज बसन्त नदी र पिपिरी भन्ने किताबै लेखिसकेका छन्, बिचरा फँसेर बसेको छ, अघि मलाई फोन गरेको थियो, दाजु प्रेमको कविता सुनाउनुहोस् है भन्दै हुनुहुन्थ्यो। म अहिले कविता सुनाउँछु। कविता र कथा कुन विधा लेख्न बढी मन पराउनुहुन्छ भनेर कवितालाई अतिथिले नै सोध्नु भएको छ। सुरुमा कथा लेखेको कारणले गर्दाखेरि मेरो लगाव कथामा पनि बढ्ता छ। मैले धेरैवटा कथा लेखेको छु तर लाइफ अफ बटरफ्लाई मेरो अन्तिम भर्खर पोहोर निस्केको किताब हो, कथा सङ्ग्रह चाहिँ मैले ढिलो गरी छापेँ। छवटा कविता सङ्ग्रह निकालिसकेको छु अनि खासमा बराबर उस्तै उस्तो लेख्छु, कथा पनि लेख्छु कविता पनि लेख्छु, तर सङ्ख्याको हिसाबमा हुने चाहिँ कविता नै बढी लेख्न सहज हुँदो रहेछ, छोटोमा मिठोसँगले भन्न सक्ने कुरा भएकोले गर्दाखेरि पनि होला सायद। कविता नै बढी मन पऱ्यो लेख्नलाई अनि कविताप्रति चाहिँ अलिकति बढ्तासँगले गाँसिएको कारण चाहिँ प्रेम पत्र पनि हो। मेरा प्रियसीहरूलाई एक पन्ना चिठी लेख्यो भने दुई पन्ना जस्तो म कविता पठाउँथेँ पठाउँथेँ। धेरैवटा प्रेम टुट्यो, त्यो प्रेमको बारेमा कुरा नगरौँ होइन, अनि टुटिसकेपछि अन्तिम प्रेम भक्तिसँग अहिले जो मेरो श्रीमती छ, भक्तिलाई म दिनमा एउटा चिठी लेख्थेँ, त्यो पनि 7 पन्ना 8 पन्ना 12 पन्ना छोटो हुँदैन थियो, लामो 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 कुराहरू लेख्थेँ, म के लेख्थेँ होला। त्यो चिठीको पोका मसँग छ अहिले पनि घरमा, म बेला बेलामा हामी अलिकति ठुस्का ठुस्की भयौँ भने, मनमुटाउ भयो भने, अलिकति माहौल बिग्रियो भने चिठीको पोका खोलेर म पढ्छु है। अनि मैले उसलाई प्रेम गर्दा गरेको कस्तो कस्तो किसिमको कुराहरूको वाचा गरेको थिएछु, कस्तो जिन्दगी जिउँछु भन्ने परिकल्पना गरेको थिएछु, हामी दुईजना मिलेपछि जीवनलाई कसरी जिउने, हामीले कस्ता किसिमको सपनाहरू देखेका थियौँ, त्यो कुराहरूतिर फर्केर जान्छु। त्यसपछि फेरि हाम्रो मनमुटाव भएर जान्छ, फेरि हाम्रो प्रेम प्रगाढ भएर जान्छ। अहिलेसम्म पनि यसरी नै चलिरहेको छ। ती प्रेम पत्रहरूतिर बढ्तासँगै मैले कविता लेखेको हुनाले गर्दाखेरि पनि कविताप्रति चाहिँ मेरो लगाव बढेर गयो, एकदमै धेरै बढेर गयो। 96 सालदेखि लेख्दै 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 2008 आइपुगेपछि मैले बिम्बगोष्ठी भन्ने पहिलो कविता सङ्ग्रह निकालेको हुँ, अनि यो बिम्बगोष्ठी भन्ने कविता सङ्ग्रह निकाल्नको लागि मसँग पैसा थिएन, एकजना प्रकाशक सावर अग्रवाल दार्जिलिङतिरको किताबहरू पढ्नु भएको छ भने तपाईँले सावर अग्रवालको श्याम ब्रदर्स भन्ने
प्रकाशन गृहको नाम सुन्नु भएको छ। त्यो प्रकाशन गृह भनेको चाहिँ दार्जिलिङको एकदम ठुलो प्रकाशन गृह हो। तपाईँले आवाज सुनिरहनु भएको होला, पानी आइरहेछ पुरा बाहिर, सिकुवामा बसेर म तपाईँहरूसँग कुराकानी गरिरहेछु, एक्लै बरबराउनु एक प्रकारको हुँदो रहेछ। त्यो प्रकाशकले चाहिँ म किताब छापिदिन्छु भन्नुभयो। त्यतिखेर झन्डै 25,000 पैसा भनेको थिएँ जस्तो लागेको थियो, अस्ति कमल रेग्मी दाजुसँग कुराकानी गर्दा होइन अरे 16,000 कि 17,000 कति 18,000 पैसा तिर्नुपर्ने, त्यो पैसा पनि मैले तिरेन, मैले झन्डै 5,000-4,000 कति पैसा तिरेँ होला। त्यसपछि मैले त्यस किताबको दाम तिरिनँ, प्रकाशकलाई पैसा बुझाइनँ, जम्मै कमल रेग्मी दाजुले बुझाइदिनु भयो। कमल रेग्मी भनेको 2011 साहित्य एकाडेमी, भारतको साहित्य एकाडेमीले सुरु गरेको युवा अकादमी जुन पुरस्कार छ त्यो पाउने पहिलो कवि हुनुहुन्छ, मेरै गाउँका हुन्, अहिले उहाँ एकदम नामी गीतकार पनि हुनुहुन्छ। त्यो किताब छाप्ने मेरो हुटुटी, मेरो रहर देखेर कमल रेग्मी दाजुले त्यतिखेर प्रकाशकसँग मिलाएर अनि त्यो पहिलो कविता सङ्ग्रह छापेको बिम्बगोष्ठी भन्ने कविता सङ्ग्रह छ। त्यो नेपालको एक दुईजना साथीहरूले मात्रै पढेका होलान्, त्यसको रिप्रिन्ट पनि भएको छैन। एकदम बिम्बै बिम्ब, सघन बिम्ब, बिम्ब बट्टा, कुरालाई बट्टारेर भन्नु मजा आउने खालको कविताहरू हुन्छ नि। कविता दुई प्रकारको लाग्छ क्या मलाई आफूलाई चाहिँ, एउटा चाहिँ विचारलाई भित्र कतै लुकाएर शैलीलाई अलिक भुक्क उठाएर बटारेर बटारेर दुई चार लाइन पढ्दाखेरि मजा आउने, तर हतपत्त कविताले के भन्न खोजेको भनेको नबुझ्ने, यो एउटा शैली। अर्को चाहिँ सुरुदेखि तलसम्म छट्टै पढिसक्दा एउटा सोलो डोलो कविता, सरल ढङ्गले भनेको कविता। म पनि यो दुई थरीको कविता लेख्छु, बिम्बगोष्ठीमा त्यही थरीको एउटा बिम्बहरू अलिकति बढ्ता खेलाएको होइन, अलिकति के भन्छ त्यसलाई प्रयोग अलिक बढ्ता गरेको कविताहरू लेख्थ्यो म सुरुमा। बिम्बगोष्ठी आइसकेपछि बजारमा के भयो भने कविता त राम्रो छ तर बुझिँदैन भन्यो, अनि मलाई त त्यस्तो जानकारी पनि थिएन कि यो कविता त्यसै लेख्यो मनको कुराहरू व्यक्त गर्न, देखेको कुराले जुन जुन कुराहरूले छोइन्थ्यो, छोइएको कुराहरू लेख्दाखेरि कविता भयो जस्तो आफूलाई लाग्थ्यो। समाज सरोकार, कविको उत्तरदायित्व भन्ने कुराहरू त धेरै पछि मात्रै मैले थाहा पाएको। सुरुमा त त्यो किसिमको यो समाजसँग जोडिनुपर्छ कविता भनेको उत्तरदायित्वपूर्ण लेख्नुपर्छ भन्ने कुराहरू यस्तो के थियो त्यस्तो थाहै थिएन। लेख्यो कविता भयो, पत्रिकाहरूले छापिहाल्थ्यो, अनि हाम्रो सम्पादकहरूले त्यस्तो कविता अब मजाले कविता बुझेर छाप्ने सम्पादकहरू पनि थिएन, यसो अलिअलि नबुझेको खालको देख्यो भने सबभन्दा पहिला छापिहाल्ने। नबुझ्ने लेख्नु भनेको चाहिँ दार्जिलिङमा भयानक राम्रो कविता लेख्नु जस्तो थियो क्या, त एक प्रकारको ट्रेन। हाम्रो अघिल्लो कविहरूले जस्तै मनप्रसाद सुब्बा, राजेन्द्र भण्डारी, नोर्जेङ स्याङदेन, केवलचन्द्र लामा, उहाँहरूको कविता पढ्नुभयो भने त्यतिखेरको कविता अब सामान्य मान्छेले सामान्य पाठकले नबुझ्ने किसिमको एक प्रकारको बिम्ब अधिक भएको कविताहरू हुन्थ्यो नि त, त्यो कविताहरूको प्रभाव सायद हामीलाई पऱ्यो होला, कविता त्यस्तै लेख्नुपर्छ भन्ने लाग्थ्यो। अनि राम्रो कविहरू चाहिँ कसको चाहिँ लाई चाहिँ कवि मान्छ, साथीहरूसँग कुरा गऱ्यो भने पनि अरे फल्ना कवि त कस्तो राम्रो कवि होइन, अनि त्यो कविहरूको बारेमा थाहा पाइसकेपछि त्यो कविहरूलाई फलो गर्ने, उहाँहरूको किताब खोज्ने अनि पढ्यो, अरे कस्तो राम्रो लाग्ने आफूलाई है, अनि त्यस्तै त्यस्तै कविता लेख्ने कोसिस गर्ने। पछि थाहा पायो त्यसरी अर्को कविको जस्तै जस्तै कविता नलेख्नु, ठुला कविहरूले हामीलाई सुझाव दिए तिम्रो आफ्नै एउटा बानकी बनाऊ, तिम्रो आफ्नै भागधारा हुनुपर्छ, तिम्रो आफ्नै बिम्ब हुनुपर्छ, तिम्रो आफ्नै एउटा शैली हुनुपर्छ, तिम्रो कविता भनेपछि छुट्टै देखिनुपर्छ, चिनिनुपर्छ, तिमीले लेखेको कविता र मैले लेखेको कविता एकै भयो भने हामी त सुरुदेखि कविता लेख्दै आइरहेका छौँ, मैले जस्तो कविता लेख्ने हो भने त किन लेख्ने र, तिम्रो आफ्नै कविता लेख,
भन्न थाले। त्यसपछि कविताको स्टाइलहरू फरक पर्दै फरक पर्दै फरक पर्दै गयो। अनि अहिलेसम्म त्यसरी नै फरक फरक लेख्ने रहरमा 6 वटा कविता सङ्ग्रह निकालेको थियो। बिम्बगोष्ठीका कविताहरू घाउका रङहरूसँग मिल्दैन। घाउका रङहरू भने चाहिँ एउटा लामो कविता हो। 2012 अकादमी पुरस्कार त्यही किताबले प्राप्त गरेको हो। मलाई थाहा थिएन त्यो 26 पन्नाको लामो के अरे किताब हो क्या त, लामो कविताको एउटा किताब हो। अकादमी पुरस्कार चाहिँ त्यो 26 पन्ने यत्रो फेलफेले किताबले पाउँछ भन्ने कुरा मलाई थाहा थिएन। पछि दोस्रो संस्करणमा केही कुराहरू थपेर 150 सम्मको पेज बनाएको छु दादा मैले। बिचमा केही छाँटकाँट गरेर थैथाप गरेर बनाएको छु। बिम्बगोष्ठी र घाउका रङहरूको स्टाइल विशेष छनौट मिल्दैन। घाउका रङदेखि पछि त्यसपछि मैले गीतको रिस भन्ने कविता सङ्ग्रह निकालेँ होला जस्तो लाग्छ। गीतको रिस नै हो। गीतको रिस भनेको चाहिँ एकदमै दार्जिलिङको राजनीतिमाथि मात्रै, दार्जिलिङको राजनीतिको द्वन्द्व, त्यसले समाजमा पारेका प्रभाव, समाजले गुमाउँदै गरेको मूल्यहरू, फेरिदो मनोविज्ञान, राजनीतिको जुन रात दिनको चपेटा हुन्छ त्यसले मान्छेको जीवनमा कसरी असर गर्छ र हाम्रो सोच्ने तरिका, हेर्ने तरिका, जिउने शैली, बुझ्ने तरिका, बुझ्ने शैली कसरी निर्माण गर्छ, यी जम्मै थोकहरू समेटेर त्यसमा मैले कविता लेखेको छु। शरीरको अङ्गहरू बारेमा मेरो त्यहाँ कविता, आँखा, नाक, मुख, अनुहार, हात, खुट्टा शीर्षकको कविताहरू छ त्यसमा। अनि सरल तरिकाले मैले अभिव्यक्त गर्ने कोसिस गरेको छु गीतको रिसमा। त्यसपछि मैले पसिनाको छाला भन्ने कविता सङ्ग्रह निकालेँ। पसिनाको छाला भनेको चाहिँ नितान्तै कृषकहरूको कुरालाई मात्रै समेटेर निकालेको किताब हो त्यो। मेरो साथीहरूले कुरा गर्छन्, केही आलोचकले मलाई भन्छन् पनि, मलाई उहाँहरूले किसान कवि भन्छन्। त्यो कविता सङ्ग्रह निकालिसकेपछि उहाँहरूले मलाई त्यसरी अर्थ्याउनुहुन्छ, त्यसरी बुझ्नुहुन्छ। अनि त्यो कविताहरू, त्यसको पसिनाको छालाको केही कविताहरू चाहिँ मैले काफ्री अमेरिकाभित्र पनि हालेको छु। त्यसमा खेत, मसिना मसिना छोटा छोटा कविताहरू छ। तपाईँ काफ्री अमेरिका तपाईँको हातमा छ भने अथवा तपाईँसँग छ भने कोट्याएर हेर्नुहोला। त्यसमा कृषक सम्बन्धी लेखेको कविताहरू चाहिँ मैले पसिनाको छालाबाट झिकेको हुँ। छोटो छोटो सरल सरल उक्तिहरू अलिक बढ्ता मिसाएर लेखेको कविता सङ्ग्रह हो त्यो पसिनाको छाला। त्यसपछि आँखा बाहिर भन्ने एउटा कविता सङ्ग्रह निकालेको छु। आँखा बाहिर चाहिँ अलिक जटिल किसिमको बिम्बहरू प्रयोग गर्ने अनि नितान्तै प्रयोग गर्ने, त्यो बिम्बगोष्ठी चाहिँ अलिक सरल थियो होला, तर यो के अरे आँखा बाहिर चाहिँ त्योभन्दा पनि जटिल किसिमको कविता, जटिल कविताहरू हो क्या। तपाईँले मोहन कोइरालाको कविताहरू पढ्नु भएको छ नि त, होइन? ईश्वर बल्लभको कविताहरू कति बुझिँदैन भन्छ नि, त्यो टाइपको क्या, अलिक घुमाएर भन्ने किसिमको कविता लेख्थेँ। यसरी मेरो कविता लेख्ने स्टाइलहरू फरक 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 बन्दै आयो। अनि पसिनाको काफ्री अमेरिकामा आइपुग्दाखेरि चाहिँ त्यसले विशेष विशेष मुद्दाहरूलाई सम्बोधन गरेको कविताहरू त्यसमा छ। एक प्रकारले अरू सङ्ग्रहको के मुद्दासँग सम्बन्धित कवितालाई पनि मैले त्यसमा हालेको छु। काफ्री अमेरिका नामैले पनि तपाईँ थाहा पाउनुहुन्छ, पढ्नु भएको छ भने तपाईँले त्यसमा पनि थाहा पाउनुहुन्छ। यो ठुलो शक्तिले साना शक्तिहरूमाथि गर्ने जुन किसिमको दमन छ, जुन किसिमको हेपाई छ, त्यसको विरुद्धमा लेखिएको त्यो कविता हो। अहिले तपाईँहरूको नेपालमा सीमानाको द्वन्द्व चलिरहेको छ, भूमिको
के अरे द्वन्द्व चलिरहेको छ, तपाईँहरूको सिमाना चाहिँ भारत मिच्यो भन्ने, यो सिमाना मिच्ने पनि जुन प्रवृत्ति छ काफ्री अमेरिकामा तपाईँले कसरी हेर्नुभयो भने म त्यसको एकदमै कठोर विरोधी हुँ। यसरी मिच्ने, हडप्ने, दमन गर्ने, हेप्ने यो किसिमको प्रवृत्तिहरूको विरोधी विरोधमा प्रतिरोधी किसिमको कविताहरू लेख्ने कवि भएको हुनाले पनि मलाई यो सिमाना मिचेको कुराहरू उस्तो साह्रो मन पर्दैन। तर यो देशहरू बिचको एउटा सम्बन्धको कुरा पनि हो, कूटनैतिक सम्बन्धलाई दरसँगले अघि बढाएर यस्ता किसिमको विवादहरू सामना गर्नुपर्छ भन्ने मलाई लाग्छ। अवश्य पनि भारतले जमिन मिचेको राम्रो होइन, चिनले जमिन मिचेको राम्रो होइन, नेपालले पनि भूमि मिचेको राम्रो होइन, यो मिच्नु भन्ने शब्द नै राम्रो होइन, यसको सबैले विरोध गर्नुपर्छ। जसको जुन सम्पत्ति हो त्यसलाई त्यसकै हुनु दिनुपर्छ। तर ठुलो शक्तिले जहिले पनि सानो शक्तिमाथि यस्तै किसिमको माने चलखेलहरू गर्छ, अनि यस्तै जम्मै चिजहरू देखेपछि कवि मन उद्वेलित हुन्छ र कविताहरूमा हामी आफ्नो कुराहरू सायद राख्छौँ। म आफू पनि कवि भएको हुनाले यस्तो कुराहरूको एकदम प्रतिरोध विरोध गर्छु, मन पर्दैन मलाई। तर जहाँसम्म सीमाको कुराहरू छ, नेपालले पनि भारतसँग को कूटनैतिक जुन सम्बन्ध छ त्यसलाई बडो चनाखोसँग व्यावहारिक रूपमा इमान्दारसँगले सम्बन्ध बनाएर समस्याको समाधान गर्नुपर्छ भन्ने मलाई लाग्छ। दाजुलाई अगाडि बसेर सुनिरहेको फिल भइरहेछ भनेर पृष्ठभूमिमा पानीको आवाज सुफिसा लेख कुरा गर्नुभएको छ, मजा आइरहेछ मनोज दाईलाई सुन्दा भनेर नवीन प्यासी भाइले भनिरहनु भएको छ। पारम्परिक कविता लेखनदेखि छुट्टै एउटा अलगै प्याटर्नले यहाँ कविता लेख्नुहुन्छ, कुन कुन विषयले यहाँलाई पारस्परिकतादेखि पर सारेर सृजना गर्न कर लाग्यो? ओ बिलोक शर्मा भाइ, बिलोक शर्माले मेरो बङ्गलामा केही कविताहरूको अनुवाद गरेका छन्, डुवर्सका राम्रा कवि हुन् उनी पनि। बिलोक भाइ, अब यो पृथक अलग अलग हुने जुन भन्ने जुन चाहिँ ट्रेन्ड छ त्यो मैले जानेर होइन, मलाई कसैले भनेर मैले जानेको हुँ। जस्तै मनप्रसाद सुब्बालाई फलो गर्नुभयो भने मनप्रसाद सुब्बाको कविता लेख्ने प्याटर्न हरेक सङ्ग्रहमा फरक फरक छ, फरक फरक प्याटर्न भए भने पनि स्ट्रक्चर, बुनौ, विषय छान्ने तरिका, अभिव्यक्त गर्ने तरिका, शब्द छनौट, कति मोटो बिम्ब लगाउने, कति पातलो बिम्ब लगाउने, होइन एकदम भद्दा बोसोयुक्त कविता बनाउने कि बोसोहरू काटेर सिरिच्याप्ट परेको कविता बनाउने, यस्तो कुराहरू चाहिँ अग्रजहरूबाट नै सिकेको हुँ। सबैले नै सायद अग्रजहरूबाट नै यो कुराहरू सिक्छ भन्ने मलाई लाग्छ। मैले पनि त्यसरी सिकेको हुँ, अलग अलग बनाउनुपर्छ ताकि मेरो आफ्नै मनोजीय शैली हुनुपर्छ। म आफैलाई भन्छ कि त मनोजको आफ्नै शैली हुनुपर्छ, कुनै पनि कविको आफ्नै हुनुपर्छ। जस्तै म नेपालको साथीहरूको कविताहरू पढ्छु, स्वप्न स्मृतिको कविताहरू पढ्छु, त्यो कवितासँग अर्को कविताहरू साह्रो मलाई मिल्यो, विषयहरू लगभग केही केही कुराहरू मिल्यो भने पनि अभिव्यक्त गर्ने जुन तरिकाहरू हुन्छ नि त्यो चाहिँ हरेक कविहरूको फरक भयो भने मात्रै उसको एउटा एक किसिमको पहिचान बन्दो रहेछ भन्ने मलाई लाग्छ। जस्तो मानिलिनुहोस् उहिले नै हाम्रो अगमसिंह गिरी थिए, अगमसिंह गिरीले लेख्ने एक किसिमको प्याटर्न थियो, एक किसिमको शैली थियो। नेपालमा भूपी शेरचन होइन, अहिले कतिजना धेरैजना साथीहरूले त्यही कुरा गर्छन् कि हामी भूपीबाट बाहिर फुत्किन सकेको छैनौँ, हामी यता घुमि फिरि भूपीतिरै जाँदैछौँ, लम्किँदैछौँ, भूपीदेखि अलग कसरी बन्ने भनेर धेरै कविले चिन्ता गरेको सुन्छु म। हुन्छ, केलाहरू हेऱ्यो भने हामी धेरै फरक छौँ,
समग्रमा हेर्दाखेरि एक एकै किसिमको शैलीहरू माने सरलताको कारणले गर्दाखेरि भूपिको निकट हामी पुग्छौँ होला जस्तो मलाई लाग्छ। सरल किसिमले अभिव्यक्त गर्ने कविहरू लगभग भूपी भूपी जस्तो खालको लागेको भनेको हो कि जस्तो मलाई लाग्छ। तर मलाई अर्को कुरा के पनि लाग्छ भने सबैजना त्यस्तो छैनन्, भूपीभन्दा अलग छन् र नै ती कविले आफ्नो पहिचान बनाएका हुन् भन्ने मलाई लाग्छ। भूपीको जस्तै हुनु हो भने सायद ती कविलाई पाठकले रुचाउँदैन थियो कि भने त्यो त्यो कवि पढ्नुभन्दा त भूपी पढ्दाखेरि भइहाल्ने कुरा हुन्छ हुन्छ नि त। त्यही भएर मलाई त्यस्तो लाग्छ, हरेक कविताको अलग अलग पहिचान भएको कारणले गर्दाखेरि उसको हुन्छ नि लेख्ने प्याटर्न शैलीहरू अलिक फरक भएकै कारणले हो भन्ने लाग्छ। सबैले त्यसरी सिकेर अगाडि बढ्नुपर्छ भन्ने लाग्छ बिलोक मलाई। हजुरलाई हेर्दै सुन्दैछु दाई भन्दैछ सफल एडीले। चखिलो र मौलिक परिवार कथा सङ्गीत श्रोता अनि भन्नुभएको छ। मेरो जीवनमा त अनेक किसिमको छ नि घटनाहरू। बाबा चाहिँ आरा काट्न जानुहुन्छ नि है सधैँ, अनि जङ्गलमा भात पकाएर खानुहुन्थ्यो, अनि बेला बेलामा म बाबा भएको म पुग्थेँ जङ्गलमा, तर भुलटुङमा रक्सी बोकेर, अनि रक्सीको कारणले गर्दाखेरि मात्रै म बाबासँग भेट्नु पाउँथेँ कि जङ्गलमा। भुलटुङ बोकेर चाहिँ 3 दिन 2 दिनमा गाउँबाट खोजेर भुलटुङ बोकेर रक्सी बोकेर जानुपर्थ्यो। बाबाले आएर काट्नुहुन्थ्यो, जङ्गलमै घर बनाएर बस्नु भएको, अनि त्यो एउटा रुख दुईवटा रुख कति अब होइन त्यो ठेका लिएर काटिसकेपछि मात्रै घर फर्किनुहुन्थ्यो। अनि मेरो बाबा धेरै पिउने मान्छे हुनुहुन्थ्यो, बलको काम गर्ने मान्छे, सायद परिवारको बोझ धेर थियो होला मेरो बाबालाई। अनि त्यही कारणले गर्दाखेरि अब हुन्छ नि एक प्रकारको निम्न वर्गको परिवार भएको कारणले गर्दाखेरि कमाइ गर्ने जरिया चाहिँ त्यही बल प्रयोग गरेर, बल प्रयोग गरेन भने चाहिँ कमाइ नहुने किसिमको परिवारमा भएको कारणले गर्दाखेरि बाबालाई धेरै स्ट्रेस थियो होला, अलिक रिस्सा टाइपको हुनुहुन्थ्यो, झुक्किने टाइपको हुनुहुन्थ्यो। मैले कविता लेख्दाखेरि बाबालाई मन पर्दैन थियो, कविता लेखेर के हुन्छ भन्नुहुन्थ्यो। बाबालाई थाहा थिएन कविहरूको बारेमा पनि राम्रो जानकारी, तर रेडियोमा कविता सुन्नुभएको होला, कविको बारेमा पढ्नुभएको होला। देवकोटा हाम्रो त्यसै पनि गाउँघरतिर देवकोटाको बारेमा नै सिगरेट खाएर हात पोलिन्जेल लेख्थ्यो अरे, अनि एकदम कवि भनेको चाहिँ गरिब हुन्छ, दरिद्र हुन्छ है, एकदम झात्रे झुत्रे किसिमको हुन्छ, त्यस्तो कवि किन हुन्छ होइन। मेरो बाबालाई सायद त्यो भएर कवि भएको मन परेन होला। अनि मलाई पुरा खिसी गर्नुहुन्थ्यो क्या बाबाले, के कवि अब मनोज भनेर बोलाउनुको साथ ए कवि भनेर बोलाउनुहुन्थ्यो क्या खिसियाहरू। तर म लेखिरहन्थेँ, अब बाबा त्यस्तै त हो, बाबाको बानीसँग परिचित भइसकेपछि नि केही जस्तो पनि नलाग्दो रहेछ क्या त, युज टु हुन्छ नि युज टु त्यो किसिमको। अनि एक दिन चाहिँ गैरीबासको एकजना सङ्गीतकार दाजु हुनुहुन्छ प्रसाद रन, पहिले उहाँको 6 वटा सायद क्यासेट निस्किसकेको छ, रामकृष्ण ढकालहरू उदय सोताङहरूले उहाँको गीत गाउनु भएको छ। उहाँले चाहिँ मेरो 3-4 वटा गीत चाहिँ कम्पोज गर्नुभएको थियो, खरसाङ रेडियोबाट चाहिँ उहाँले खरसाङ रेडियोमा गएर गीत गाउनु भएको थियो। अनि मेरो घरमा चाहिँ बोजूको पालाको पुरानो फिलिप्सको यो रेडियो थियो, त्यो भत्किन्थ्यो बिग्रिन्थ्यो, लाबरले बाँधेर राख्नुभएको थियो एकदम टाइटसँगले, त्यसको त्यो स्क्रुहरू हराएको कारणले गर्दाखेरि होला। अनि त्यो चाहिँ कान थापेर बाबाले बाहिर बसेर सुन्नुहुन्थ्यो क्या, अनि बिहान बिहान भजन सुन्ने, गीतहरू सुन्ने, बिहान बिहान गीत र भजन यस्तो के चिजहरू खरसाङ रेडियोले दिने गर्थ्यो। म चाहिँ तल गरामा घाँस काट्दै थिएँ, गाई पालेका थियौँ, बाख्रा पालेका थियौँ, दुध बेचेर हामी परिवार गुजारा गर्थ्यौँ। अनि बारीमा चाहिँ म घाँस काटिरहेको थिएँ कि माथि बाबाले कराउनु भयो, अन्त बाबालाई के भयो भने खुरु गएको त तेरो गीत बजिरहेछ, तैँले गीत लेखेको छस् अनि लेखेँ त, हाम्रो तल गैरीवासको प्रसाद राणा पहिले गीत गाउनु भएको त अहिले तेरो नाम भन्दै थियो भनेर खुसी हुनुभयो क्या बाबा। बाबा खुसी हुनुभएको देखेर म कति खुसी भयो होला क्या। त्यसपछि यता चाहिँ बाबाले कविता लेखेकोमा अलिकति खुसी प्रकट गर्नुभयो है, अनि माहौल त्यसपछि त्यतिखेर म
मनोज छेत्री भनेर लेख्थेँ, अनि मेरो त गाउँमा मनोज छेत्री थुप्रो थियो। अनि बाबाले ऐ थर लेखे, थर थर लेखिस् भने तल अल्लाह कि चिन्छ नि तैँले लेखेको भनेर मान्छेलाई थाहा पाउँछ भन्नुभयो। अनि हाम्रो थर के हो बाबा भनेको त बगटी भन्नु, बगटी क्या बोगटी रहेछ खासमा, हाम्रो बाबाले बगटी भन्नुहुन्थ्यो। अनि त्यसपछि मैले मनोज छेत्री बगटी भनेर लेख पठाउँथेँ पत्रिकातिर, अनि मनोज छेत्री बगटीमा छापिन्थ्यो। पछि पछि कता कता पत्रिकाहरूतिर बोगटी भनेर पढ्थेँ म। अन्त बोगटी बगटी त होइन होला, बोगटी पो होला भनेर खोज्न थालेको त बोगटी रहेछ। त्यसपछि फेरि सुधारेर मैले बोगटी लेख्न थालेको। बाबा म क्लास 8 पढ्दाखेरि बिमारी हुनुभयो, चिबीको बिमार। मैले माध्यमिक गरिन्जेलसम्म बाबाको बिमार धेरै क्रोनिक भइसकेको थियो। खरसाङमा एउटा टिबी अस्पताल छ, त्यो अस्पतालमा लगेर बाबालाई निको पार्ने कोसिस गरेको, उहाँ निको हुनु भएन। बाबा बित्नुभयो, त्यसपछि परिवारको भार मेरो काँधमा आइपऱ्यो होइन। त्यसै पनि बाबा बिमार भएको कारणले गर्दाखेरि कमाउने घरको एउटा जेठा छोरा भएको कारणले गर्दाखेरि मेरो काँधमा आइपऱ्यो। म कुचो बेच्थेँ, अदुवा बेच्थेँ, भने कन्ट्र्याक्टरी गर्थेँ क्या भनौँ न, हाम्रोतिर यतातिर कन्ट्र्याक्ट गर्ने भन्छ क्या त्यस्तोलाई। गाउँभरिको अदुवा उठायो, सिलगढी लग्यो बेच्यो, भुटानमा गयो पुत्काको म किनेर ल्यायो, सिलगढीमा गयो बेच्यो, कुच्चो उठायो बेच्यो। त्यसरी स्कुल पनि पढ्दै परिवार पनि पाल्दै थिएँ, माध्यमिक गरेँ 96 सालमा। 96 सालमा माध्यमिक गरेपछि पढ्नु मन लागेन मलाई, 2-3 जना बहिनीहरू पनि पढिरहेको थियो। अब आमा पनि, आमाले के गर्ने, आमा घरको यता घुरेन बारी घाँस दाउरा गाई बाख्रा इत्यादिमा आमा भुलिनु भयो, अनि मैले चाहिँ कमाउनु पर्छ भनेर लागेर मैले पढिनँ। मैले माध्यमिक पास मात्रै गरेको हुँ, मैले व्रत पढेको छैन, मलाई अङ्ग्रेजी आउँदैन। पढेको भए मलाई अङ्ग्रेजी आउँथ्यो होला, तर मैले सिक्ने कोसिस पनि गरिनँ। अनि हिन्दी पनि अलिअलि मात्रै आउँछ। वेद प्रकाश वर्माका उपन्यासहरू पढेको मैले त्यतिखेर होइन, अनि त्यो सानैदेखिको हिन्दी उपन्यासहरू पढेको कारणले गर्दाखेरि केही हिन्दी चाहिँ अलिकति राम्रो थियो मेरो। प्रकाश कोविदले मलाई प्रेम गर्नु सिकाए, प्रेम प्रेमिका बनाउन, प्रेसी बनाउन मलाई प्रकाश कोविदको उपन्यासहरूले सघायो। प्रकाश कोविदको उपन्यासहरू पढ्दाखेरि एकदम आदर्श प्रेम गर्नुपर्छ मलाई लाग्छ। दार्जिलिङे धेरै प्रेम गर्ने प्रेमीहरूलाई प्रकाश कोविदले नै प्रेम सिकाए कि जस्तो मलाई लाग्छ, किनभने त्यतिखेरको प्रेम अहिलेको जस्तो छट्टु प्रेम थिएन। अहिले 3 घन्टामा ब्रेक हुन्छ, त्यतिखेर महिनौ वर्षौँ लाग्थ्यो ब्रेक हुनु। चिठी पुग्नु त कति समय लाग्थ्यो, चिठी पुऱ्याउनु कति समय लाग्थ्यो, प्रपोज गर्नु कति आज अहिले त वाट्सएपमा फेसबुकमा होइन विभिन्न किसिमको फोनमा तत्काल तत्काल प्रपोज, तत्काल तत्काल ब्रेक भइहाल्छ। त्यतिखेरको प्रेम त्यस्तो थिएन, चिठीको प्रेम थियो। अहिले त चिठी लेख्दैन, म आफै पनि त दिनमा एउटा चिठी लेख्थेँ भनेपछि सम्झिनुहोस् न है कस्तो। अनि भक्तिले अघि मैले कुरा गर्दै थिएँ नि, मैले दिनमा एउटा चिठी लेखेपछि भक्तिले हप्तामा एउटा उत्तर दिन्थ्यो, त्यो पनि आधा पन्ना। मेरो 14 पन्ना 7 पन्ना 8 पन्ना चिठी, त्यसको पछि उता फेरि कविता, मोटो मोटो हुन्थ्यो होला नि त मेरो प्रेम पत्र त त्यतिखेर होइन, तर त्यसको जवाब चाहिँ आदि पन्ना मात्रै हुन्थ्यो कि कस्तो छटपट्टि हुन्थ्यो नि होइन, अनि त्यो छटपट्टि त झन् भइरहनु पर्छ भन्ने लाग्थ्यो होइन। त्यस्तो खालको प्रेम त्यसरी मैले सिकेँ होला। अनि विवाह गरियो, सबैजना बहिनीहरूले बिहे गरिसकेपछि मैले बिहे गरेँ, अन्तमा मैले बिहे गरेको हुँ। त्यसपछि जीवन अहिलेसम्म चलिरहेको छ। सुरुकमा, सुरुक भन्ने ठाउँ छ माथि नै, माध्यमिक पास मात्रै गरेको हुँ म, काम के गर्ने, छिकाबिका त म यताउति त गरि नै हाल्थेँ। म रोड बनाउने काम पनि गर्छु, म यो पिच गर्ने काम त्यस्तो काम पनि मैले गरेको, देवाल लगाउने काम, घर बनाउने काम, यस्तो मिस्त्रीको काम, यस्तो धेरै काम म जान्दछु। अनि कुनै पनि काम भन्दा चाहिँ मलाई लेख्ने काम चाहिँ बडो राम्रो मन परेछ कि क्या हो। त्यसपछि म पत्रकार भएँ। सुरु भन्ने ठाउँमा चाहिँ एउटा स्कुल थियो, एसएसके स्कुल, त्यसको गुरुबा भएर म गएँ।
क्लास फोरसम्म पढाउनु पर्थ्यो, सबै सब्जेक्ट प्राय पढाउनु पर्थ्यो, सबै पढाउँथे। त्यहाँ पढाउँदा पढाउँदाखेरि एकदम राम्रो सर, म चाहिँ त्यहाँको एकदम प्रिय सर भएँ। त्यहाँनिर भानु जयन्ती भने कहिले नमनाएको, कविता सविता पढ्ने यस्तो गीत सीत गाउने हुन्छ नि त्यस्तो कार्यक्रमहरू कहिले पनि नभएको, कृष्ण जन्म अष्टमी बाहेक अरू खालको प्रोग्रामहरू कहिले पनि नहुने, त्यहाँ फुटबल हुने, फुटबलर चाहिँ फुटबल चाहिँ भइरहने। मैले एक दिन त्यहाँ भानु जयन्ती गरेको थिएँ स्कुलमा, भानु जयन्ती गरिसकेपछि चाहिँ कार्यक्रम सकियो, कार्यक्रम सकेपछि त सबजना मान्छे घर जानुपर्छ नि होइन, घर घर जानु पऱ्यो। अब त्यहाँको छेउको साथीभाइहरूको ब्यान्ड, सानो ब्यान्ड जस्तो थियो, त्यो ब्यान्डलाई ल्याएर कविता भन्ने, गीत गाउने, नाटक खेल्ने, सब के गर्न सक्छ सब गऱ्यौँ हामीले। हाम्रोमा भएको प्रोग्राम लिस्टमा भएको कार्यक्रम पनि सक्यौँ। त्यसपछि अब मान्छे गएन, मान्छेलाई त पुरा मन परेछ भने ज जसले जे जे जान्दछ त्यही गरेर, त्यो पनि सक्यो होइन, मान्छे जाँदैन। भरे एकजना गार्जेन आएर मलाई सोध्यो कि सर प्रसाद कहिले बाँड्छ, प्रसाद त्यहाँ चाहिँ त्यो धार्मिक कार्यक्रमहरू मात्रै भएको कारणले गर्दाखेरि चाहिँ त्यो भानु जयन्तीलाई पनि उहाँले एउटा धार्मिक कार्यक्रम जस्तो मान्नु भएछ कि, अन्त्य प्रसाद पाउनु भएको थियो। अनि तुरुन्तै स्टुडेन्टलाई पठाएर, मुरही लिनु पठाएर, बिस्कुट लिनु पठाएर, भानु जयन्तीमा मैले त्यतिखेर यो प्रसाद बाँडेको, त्यस्तो थियो। अनि मलाई त्यहाँनिर गाउँले मान्छेले चाहिँ के भन्थ्यो भने, तपाईँलाई हामी यी जमिन दिन्छौँ, यहीँ घर बनाउनुहोस् सित्थे। अनि जमिन पनि एकजना माइजू, एकजना मामा माइजूले मलाई जमिन दिनुभयो। त्यो मुनिपट्टि चाहिँ धुप्पी घारी थियो निकै, त्यो धुप्पी घारीमा चाहिँ राति राति म त आरा अल्को सर, म आफै पनि आरा काट्नु जानिहाल्छु नि, आरा काट्थेँ, काठ थुपारेको थियौँ, झन्डै 150 किबी जस्तो काठ थुपारिसकेको थिएँ, मैले घर बनाउँछु अब त्यतै सेटल हुन्छु भनेर। भरे फरेस्ट मान्छे आएर चाहिँ पक्रिनु आयो, पक्रिनु आएपछि चाहिँ म त भाग्नु पऱ्यो, म गुरुबा भागेँ त्यहाँबाट, भागेर अब पक्रिनुको डरले भागिसकेपछि त्यसपछि फेरि फर्केर जानु मन लागेन। त्यतिकै म कालिम्पोङ गएँ, कालिम्पोङ गएपछि हिमालय दर्पण भन्ने दैनिक पत्रिकामा पत्रकारिता सुरु गरेँ। अनि त्यसपछि म कालिम्पोङ बजार गएपछि त्यतै भासेँ, अहिले पनि त्यहीँ छु। अनि अनेकौँ दैनिकहरूतिर मैले कामहरू गरेँ, अहिले कान्तिपुरहरूसँग पनि जोडिएको छु। अहिले मेरो काम भनेकै लेख्ने मात्रै हो, अरू म जान्दिनँ पनि, अब त सबै कुराहरू बिर्सिसकेँ। त्यसरी मेरो पत्रकारिताको जीवन पनि सुरु भयो र अहिलेसम्म जीवन चलिरहेको छ। मैले धेरै गन्थन गरिसकेँ होला, म एक दुईवटा कविता पनि सुनाउँछु है ल तपाईँलाई। ल मिनराज भाइले मलाई एउटा कविता भन्नुभएको थियो, त्यो कविता अहिले एकछिनबाट सुनाउँछ होला, अरू कविता सुनाउँछ है, खोजौँ कहाँ छ। म रङ्गुमा छु, मलाई यो मसँग यो थुप्रो कुराको असुविधा छ, यो इन्टरनेटको, यो इक्विपमेन्टको। अहिले मलाई यहाँ सोनी क्यामेराले खिचिरहेको छ, ल्यापटपबाट जोडेर म तपाईँहरूसँग बोलिरहेको छु। मेरो एकजना साथी हुनुहुन्छ दार्जिलिङ ब्रु भनेर, तपाईँले खोज्नुभयो भने अहिले म यो जुन लाइभ छ, यो लाइभ पनि दार्जिलिङ ब्रुकै मार्फत आइरहेको छु। अनि दार्जिलिङ ब्रो मेरो एकजना साथी हो, सिङ्गापुरमा काम गर्नुहुन्थ्यो, अहिले मुम्बईमा हुनुहुन्छ, यो मिडिया सेक्टरमा काम गर्नुहुन्छ। उहाँले मलाई यो प्राविधिक सुविधाहरू दिनुभएको छ र हामी अहिले गफ गरिरहेछौँ। सुरजलाई यही मौका म आभार व्यक्त गर्छु। एउटा ईश्वर भन्ने कविता सुनाउँछु, कतिजना कविता तपाईँले सुन्नुभएको होला। हतियारको धार छोएर आउने जङ्गलको हावा, हतियारको धार छोएर आउने जङ्गलको हावा त्यति खतरनाक हुँदैन जति खतरनाक घन्टी बज्ने मन्दिर हुन्छ। जब घन्टी बज्छ बोजूको पोल्टरी तिन्छ, जब घन्टी बज्छ बाबा बोकाको घाँटी रेटिन्छ, जब घन्टी बज्छ फुल चुडिन्छ, जब घन्टी बज्छ संसारको मानचित्र दुलो पर्छ। घन्टी बज्यो कि रमाउँछ ईश्वर दान पेटी अघि उभिएको भिड हेरेर, यो ईश्वरको हातले बोकेको त्रिशूलले किन जहिले रत्नमान कामेको ढाड छेड्छ, किन पण्डित हरिप्रसादको छाती फुर्छ, किन बोजूको चाउरी छिल्छ। जीवनको अर्थ मन्दिरमा भेटेपछि, राजनीति गरी हिँड्ने
जीवनको अर्थ मन्दिरमा भेटेपछि संगमरमर थुपार्न थालेको छ राजनीति गरी हिँड्ने हर्कबहादुरले। मन्दिर बेचेर बाँच्छ ईश्वर, ईश्वर शीर्षकको कविता छ। अर्को कविता पनि सुनाइहाल्छु, ईश्वरको भूत, ए ईश्वर सिरिजको सुनाउँदैछु ल म। ईश्वरको भूत, यो हावा हात बाँधेर अडेसिएको छ पुरानो मन्दिरको भित्तामा र मलाई चुपचाप हेरिरहेको छ। यो रुख गोजीमा हात हालेर उभिएको छ आफ्नै कालो छायामाथि, पात सुकेको छ, यति सुनसान छ पृथ्वी कि कतै फुटेको छैन ज्वालामुखी। आफैलाई थुनेर यो मन्दिरले दुलोबाट मलाई चियो गर्छ। ईश्वर मरेको दिनदेखि घामको कोठीमा धिब्री बिस्तारै जल्छ, नदीको आँगनमा थोपाहरू चुपचाप बस्छ, आकाश सुक्दै जान्छ, मानव कसैले फिन्चोले छेडिदिएको छ आकाशको छाला, सिनो बनाउँछ धुप र झारको ओठमाथि, जुङ्गा बढ्दै जान्छ। किन कोही आउँदैन न मन्दिरमा, सबै भन्छन् यो सुनसान मन्दिरभित्र ईश्वरले तर्साउँछ। अर्को पनि सुनाउँछ है, ईश्वर जब मलाई चोट लाग्छ त्यो रमाउँछ किनभने ऊ औषधि कम्पनीको मालिक हो। जब मेरो खाली खुट्टा देख्छ ऊ रमाउँछ किनभने ऊ जुत्ता कम्पनीको मालिक हो। मलाई नाङ्गो भुतुङ्गो देख्दा ऊ खुसी बन्छ किनभने ऊ लुगा कम्पनीको मालिक हो। मालिकहरू बनाउँछन् अक्षर जसले लेखिन्छ भुइँमानिसको दुःख। मालिकहरू बनाउँछन् सास, मालिकहरू बनाउँछन् सास नली, मुटु जिब्रो गिदी, जीवन जीवनको लय, मैले देख्ने सपना मालिकहरू बनाउँछन्। मालिक बाटो बनाउँछ अनि मेरो खुट्टा बनाउँछ, खुट्टा बनाउँछ अनि जुत्ता बनाउँछ, सपना बनाउँछ अनि मेरो आँखा बनाउँछ। मालिक तिर्खालाई कोको कोला बनाउँछ, रहरलाई मल्टी कम्प्लेक्स बनाउँछ। कता पुग्यो? एकछिन है, सर्यो। मालिक तिर्खालाई खोको कोला बनाउँछ, रहरलाई मल्टिकम्प्लेक्स बनाउँछ, भोकलाई पिज्जा बनाउँछ, मलाई मार्न बिख बनाउँछ। प्रियसीको घाला मुसारुम कुनै कम्पनीको क्रिम सोह्रिन्छ, सुगुङ ब्रान्डेड पर्फ्युम गनाउँछ, मेरो प्रियसी मान्छे गनाउँदिनन्। बिरामी नानीको निधार छाम्ने यी आउलाहरू छामिरहेछ अर्धनग्न सेलिब्रिटीको प्रोफाइल पिक्चर। हलो जोत्न छोडेर लाइक हानिरहेछ बदमास मन, प्रधानमन्त्रीको अमेरिका भ्रमणको खतरनाक समाचार मुनि। आखिर कसले बाँधेर लडाइरहेछ मलाई मालिकको बुटमुनि? 24 घन्टा जिन्दगी अलिकति सोसल नेटवर्कले छुट्छ, अलिकति कारखानाले छुट्छ, अलिकति कम्पनीले छुट्छ, अलिकति सरकारले छुट्छ, अलिकति राजनीतिले छुट्छ, अलिकति ईश्वरले छुट्छ, अलिकति जिन्दगीले छुट्छ। जे रहन्छ भागशेष त्यसको हातमा झन्डा थमाउँछ र पठाउँछ जुलुसमा। तपाईँ भन्नुहोस्, तपाईँको प्रिय कवि यतिखेर कसको कविता लेखिरहेको छ? मेरो आँखा निकालेर, मुटु फुटाएर, छाला उधारेर, टाउको गिडेर, रगत चुसेर कोही त छन् जो रामदेवको अनुलोम विलोम गरिरहेका छन्, पेट घटाइरहेका छन्, मन्दिर धाइरहेका छन्, आराम फरमाइरहेका छन्। कोही त छन् यी तमाम वस्तुहरूको गुरुत्वमा जो तपाईँको इच्छा विरुद्ध तपाईँको जीवनको डिजाइन गरिरहेछन्, जो तपाईँको सपना विरुद्ध तपाईँको विपनाको मानचित्र बनाइरहेका छन्, जो तपाईँको संवेदना विरुद्ध सारा दुर्बलहरूलाई थुनेर राख्ने अर्को पृथ्वी बनाइरहेका छन्, जो तपाईँको संस्कृति विरुद्ध, तपाईँको भाषा विरुद्ध, तपाईँको चेतना विरुद्ध बनाइरहेछन् स्वर्ग, र तपाईँलाई डर देखाइरहेका छन् कि उसको धर्मलाई तपाईँले पालन नगरे तपाईँको सभ्यताले तपाईँलाई नै पाखे करार गर्नेछ र जानुहुनेछ तपाईँ नर्क। कोही त छन् जो तपाईँको जीवनको मालिक पनि रहेछ वा ईश्वर बनिरहेछ। मर्यो भन्थे ईश्वर प्रिय नित्से, मर्यो भन्थ्यो ईश्वर प्रिय नित्से, खै कहाँ मर्यो ईश्वर, कहाँ मर्यो ईश्वर। 3 वटा कविता मैले तपाईँलाई सुनाएँ। यी कविताहरू
फरक फरक शीर्षक एउटै भयो भने पनि यो कविताहरूको माने फरक फरक होला। मालिकलाई तिर्खालाई कोको कोला बनाउँछ बदमास मन, ओ माई गड, बाटो खुट्टा अनि जुत्ता बनाउँछ, यथार्थ फरक छन् सबै कविता, ईश्वरले तर्साउँछ वा कविज्यू है। म कमेन्टहरू पनि पढ्दैछु है, तपाईँहरूको मालिकलाई एक्चा चे वा। रवि रुदन दाजुले पनि हेरिरहनु भएको रहेछ, मिन श्रेष्ठ, अमृत बानिया, मोहित जोशी, मेरो तिर्खा है, ईश्वरको भूत राम्रो लाग्यो अरे, ल है भर्खर आइपुग्यो, उमेश परियार पनि आएछ, विपल है, धेरैजना साथीहरू जोडिनु भएको छ। तपाईँहरूको केही जिज्ञासा छ भने मसँग गर्नुहुन्छ, गर्नुहोला। कविता र कथा लेख्दा लेख्दै म निबन्ध पनि लेख्न मन पराउँछु, आलोचना पनि गर्न मन पराउँछु। अझै मलाई अचेल त झन् अब यो कविता पनि मैले 6 कविता सङ्ग्रह निकालिहालेँ, कविताले पुग्यो होला मलाई जस्तो लाग्छ। लेख्न आयो भने कहीँ कविताले आग्रह गर्यो भने लेखौँला। कथा लेख्न बाँकी छ मेरो, मसित अनेकौँ कथाहरू छन्। यो लाइफ अफ बटरफ्लाई, फुजीवादले मान्छेको जीवनलाई यस्तो एकल काँटे बनाइदियो कि हाम्रो जीवनको डिजाइन हामीले गर्न पाउँदैनौँ, हाम्रो लागि सबै कुरा अरूले नै गरिदिन्छ। मान्छेको जीवनमा जुन उत्तर चढाव आउँछ, जुन द्वन्द्व आउँछ, त्यो केले आउँछ, केले चाहिँ मान्छेलाई उसले नचाहेको जीवन जिउन बाध्य बनाउँछ, अथवा धेरै अधिकांश मान्छेलाई त मेरो जीवन यस्तै हो भन्ने लाग्छ। तर मलाई जहाँसम्म लाग्छ उसको जीवनको डिजाइन गर्ने अरू नै हुन्छ। जस्तो दार्जिलिङमा भन्नु हो भने चियाबारी छ, 70% दार्जिलिङको जति जनसङ्ख्या हो त्यसमा 70% चियाबारी छ। 70% भनेको म्याक्सिमम हो, सबै श्रमिकहरू छन् दार्जिलिङे, खास जीवन श्रमिकको जीवन हो। तपाईँहरू दार्जिलिङ बजार आउनुहुन्छ, वरिपरिको बिल्डिङ देख्नुहुन्छ, बजार देख्नुहुन्छ, वरिपरि देख्नुहुन्छ र फर्किनुहुन्छ, त्यो दार्जिलिङको सहर हो। सहरले दार्जिलिङको सहरले दार्जिलिङको जीवनलाई प्रतिनिधित्व गर्छ जस्तो मलाई लाग्दैन। दार्जिलिङ बुझ्नु हो भने तपाईँहरू चियाबारी पुग्नुपर्छ भन्ने मलाई लाग्छ। युवराज घिमिरे युवराजले अस्ति अन्नपूर्ण पोस्टमा होला सायद एउटा आर्टिकल लेख्नु भएको छ, तपाईँले त्यो पढ्नुहोला। उहाँले 2-3 दिनको घुमाइमा दार्जिलिङलाई जुन किसिमले चियाबारी देख्नु भएको छ त्यसलाई केलाएर लेख्नु भएको छ, रियल दार्जिलिङ। वन्दना ढकालले पनि दार्जिलिङको बारेमा लेख्नु भएको छ, उहाँ पनि घुम्नु आउनुभएको थियो। सङ्गीत श्रोताहरूलाई थाहा छ दार्जिलिङको खास कथा के हो भने, त्यो दार्जिलिङको श्रमिकको जीवन मालिकले डिजाइन गर्छ। लिमिटेड पैसा छ, लिमिटेड सुविधाहरू छ, त्यो हुन्छ नि एउटा लिमिटेसन उसको जीवन भएको कारणले गर्दाखेरि सबैको जीवन औसत एकै प्रकारको जीवन उनीहरूले जिउनुपर्छ, एकै प्रकारको सपनाहरू उनीहरूसित रहन्छ। अलिकति पैसा थुपार्ने, नानीलाई अलिकति पढाउने, दुःख बिमार हुँदाखेरि गाउँमा ऋण पान गर्नुपर्ने, हुन्छ नि एक प्रकारको त्यो निम्नवर्गीय जुन समाजको निर्माण हुन्छ, त्यो मालिकहरूले गर्दा, मालिकले त्यो समाजको निर्माण गरिदियो, त्यो उनीहरूको सोच्ने तरिका, उनीहरूको चेतना, साइकोलोजी, सबै कुराहरूलाई यो चियाबारीको जुन श्रमिक श्रम गर्ने जुन टेन्डेन्सी छ, श्रमिक हुने जुन टेन्डेन्सी छ, श्रमिक भइसकेपछि श्रमिकको एउटा फ्रेम बनिन्छ, त्यो फ्रेमभित्र बसेपछि श्रमिक जीवन जिउनुपर्छ, अनि श्रमिकले लिमिटेड मात्रै सपना देख्नुपर्छ
भनेर कसले भनेको? उसकोमा अरू सपना देख्ने अधिकार पनि थियो होला, उसँग अरू जीवन जिउने अधिकार पनि थियो, तर जम्मै एउटा फ्रेम, जीवनलाई नै फ्रेम गरेर, समाजलाई नै फ्रेम गरेर राखेको हुन्छ मालिकले होइन। त्यस कारणले गर्दाखेरि मान्छेको जीवनको डिजाइन अरूले नै गर्छ भन्ने खालको फिल मलाई बढ्ता भएर जानु बढ्ता हुन्छ। यस्तो कुराहरूलाई निबन्धहरूमा लेख्नु, कथाहरूतिर लेख्नु, दार्जिलिङमा अनेकौँ कथाहरू छ, त्यो कथाहरूलाई टिपौँ भन्ने मलाई लागेको छ। लाइफ अफ बटरफ्लाई चाहिँ यी जम्मै कुराहरूभन्दा अलग फरक किसिमको कथा सङ्ग्रह त्यो। सुरुमा मैले त केही कविता कथाहरू लेखेको थिएँ, फेसबुकमा पोस्टहरू पनि गरेको थिएँ, साथीले भने अलिक फर्म फरक छ, स्टाइल फरक छ, भन्ने तरिकाहरू फरक छ, तेरो अलग किसिमको कथा छ भन्थ्यो। अनि म त्यो कथालाई किताबको रूपमा छाप्छु भने मलाई रहर थियो, पुरा पलाइ माने भित्र थियो, मनभित्र थियो। त्यसपछि हामी विभिन्न किसिमको आन्दोलनहरूतिर लाग्यौँ, त्यही कारण त्यो थाँतीमा थियो। अनि पछि त्यही कथालाई फेरि पुनर्लेखन गरिकन, तपाईँले त्यो कथा पढ्नुभयो भने हरेक कथाभित्र अर्को कथाको सम्बन्ध छ, एक प्रकारले हेर्नुभयो भने त्यो एक प्रकारको उपन्यास पनि छ, कविता कविता कविताको भाषा तपाईँले त्यहाँ पाउनुहुन्छ। मान्छेको डिजाइन कसले गर्छ र एउटा जीवनलाई पछ्याउँदै गयो भने संसारभरिका कथाहरू भेट्छौँ भन्ने किसिमको विचारमा मैले त्यो कविता कथा सङ्ग्रह निकालेको हुँ। त्यो एउटै कथा सङ्ग्रह छ, अब आउने अरू कथा सङ्ग्रह, मेरो कथा सङ्ग्रहहरू आउनु बाँकी नै छ। चिया बगानको जुन जीवन हो, रियल जीवन हो, मालिकहरूसँग रात दिन उनीहरूको बोनसको निम्ति झगडा, सहुलियतहरूको निम्ति जुन झगडा गर्नुपर्ने, जुन चाहिँ सङ्घर्ष गर्नुपर्ने जुन चाहिँ जीवन छ, त्यो सीमित तनखाले उसको जीवनलाई जसरी डाइरेक्सन गर्छ, निर्देशन गरिरहेको छ, जुन किसिमको बुनोट, एउटा समाजको बुनोट बनिएको छ, त्यसलाई टिपिकन, त्यो सँगसँगै पछिल्लो समयको आन्दोलनलाई जोडिकन म एउटा आख्यानमा काम गरिरहेको छु, 2 वर्ष जस्तो लाग्छ होला। अनि त्यो लेख्ने मलाई रहर छ, पुरा गरेको छुइनँ, केही च्याप्टरहरू लेखिसकिएको छ, अब पुरा गर्न बाँकी छ, त्यसको लागि गाउँ घुम्न बाँकी छ, चियाबारी घुम्न बाँकी छ। लकडाउनले मेरो योजनालाई चौपट बनाइदियो, त्यसपछि केही कुराहरूको अनुवादको कामहरूतिर लागेको छु। उदय प्रकाशको पिली छत्रीवाला लड्की भन्ने उपन्यासको के अब अन्तिम च्याप्टरतिर पुगिसकेको छ अनुवादको काममा। अरुण प्रकाश भन्ने एकजना पनि हुनुहुन्छ, उदय प्रकाश र अरुण प्रकाश एउटै खालको छ। उहाँको कथाहरू पनि अनुवाद गर्ने भन्ने रहर लागेको छ। भारतीय बलिया बलिया कथाहरू, राम्रो कथाहरू जो मलाई मनपर्छ, मैले राम्रा राम्रा धेरै कथाहरू पढेको छु, ती कथाहरूको पनि एउटा प्रतिनिधि, भारतको प्रतिनिधि कथा भनिकन एउटा नेपालीमा अनुवाद गर्ने रहर छ। हिन्दीमा लेखेका यस्तो बलिया बलिया किताबहरू पनि छन्, निबन्धको किताब अनुवाद गर्नु बाँकी नै छ, कविताको किताबहरू अनुवाद गर्न बाँकी नै छ, राम्रो राम्रो कविताहरूको भारतीय अरू भाषामा लेखिएका तर राम्रा राम्रा कविता मलाई मनपर्ने मेरो छनौटका कविताहरू अनुवाद गर्न बाँकी छ, धेरै काम गर्न बाँकी छ। जीवन एकातिर छ, सपना अर्कोतिर छ, म अहिले पनि त्यही जीवन बाँचिरहेको छु जो मेरो बाबाहरूले बाँच्थे, त्यही सामान्य जीवन। त्यस कारणले गर्दाखेरि जीवनमा थुप्रो सङ्घर्ष गर्नुपर्ने परिस्थितिहरू छन्, तीसँग सङ्घर्ष पनि गर्दै अनि यता लेखनलाई पनि अघि बढाउँदै जाने मेरो रहर हो। अहिलेसम्म मैले मेरो रहरलाई यसरी नै पुरा गर्दै आइरहेको छु, उपरान्त पनि गर्दै जाउँला, तपाईँहरूसँग किताबहरू मार्फत भेटौँला। नेपालमा म धेरैचोटि आएको छु, काठमाडौँमा त मेरो साथीहरू धेरैजना साथीहरू छन्, नेपालमा आएर धेरै कार्यक्रमहरू पनि गरेको छु, फेरि पनि आउँला। लकडाउन खुलेपछि, जीवन सामान्य भइसकेपछि, जीवन फेरि सामान्य होला, त्यसपछिको राजनीति गर्ने तरिका फरक बनिला, उद्योग फरक होला, समाजमा मान्छेको सोच्ने तरिकाहरू फरक बन्ला भन्ने आशा पनि छ।
विश्वास पनि छ जुन अहिले प्रकृतिले जुन राहत पाएको छ फेरि प्रकृतिमाथिको दोहन त्यतिकै बढ्छ कि भन्ने चिन्ता पनि छ मनमा अनेकौँ कुराहरू छ होइन एउटा सामान्य मान्छेको मनमा हुने कुराहरू तपाईँकै मनमा भएको कुराहरू जस्तै मेरो मनमा पनि कुराहरू छन् यस्तै कुराहरू छ मसित मैले लगभग एक घन्टा त बोलिसकेछु अब केही कविताहरूको केही कविताहरू सुनाउँछु अहिले जस्तो कनेक्सन बिचमा आमा कविता सुनाउनु भएको हो भनेर भन्नुभएको छ सुनाएको छुइनँ मनोजले दिल र दिमाग दुवैतिर हान्छ यार भन्नुभएको छ नारायण अमृतले अरे बाफ्रे अमृत ढकाल काफ्रे अमेरिकामा वाह भन्नुभएको छ भूपिन मेरो दोस्त बडो राम्रो मान्छे छ सफ्ट किसिमको कविता पनि एकदम सुन्दर लेख्छ देहात पनि कविता त कस्तो जुलुम छ धेरै कविताहरू राम्रो छ उपन्यास पनि मिहिन कविताको भाषामा लेखेको छ पढ्नुहोला शेखर विकल्पले पनि हेरिरहनु भएको रहेछ मोहित जोशी भाइ काफ्रे अमेरिका र मलाई पनि तिम्रो सम्झना आउँछ पनि सुनाउनु भन्नुभएको छ राम्रो छ दाजु भन्नुभएको छ उषा दिदी पनि आउनुभएको छ उषा दिदीले त अस्ति मेरो कविता सेयर गर्नुभएको थियो मलाई पनि तिम्रो सम्झना आउँछ भन्ने उहाँलाई मैले भिडियो पनि पठाइदिएँ उहाँले भिडियो पनि सेयर गर्नुभएको छ धेरैजनाले मन पराउनु भएको छ त्यो कविता प्रेमको कविता अब एकछिन कविता सुनाउँछ है त त्यसपछि एक घन्टा व्रत भएपछि नियम तोडेको जस्तो हुन्छ होला म नियम तोड्न पनि चाहन्न अब बाँकी रहेको के कविताहरू छ एकछिन है त म कविता निकाल्दैछु है तपाईँहरूको लागि एउटा कविता सुनाउँछ है त सङ्कटमा प्रेम प्रिय गणतान्त्रिक मानिसहरू वास्तवमा मानिसलाई राक्षस बनाउन एउटै बत्ती काफी छ ए कता गएछ एक घन्टा यो अर्को कविता पो पढेछु सङ्कटमा प्रेम कानमा आएर जोड जोडले प्रेमको कुरा गर्नुको के अर्थ हुन्छ कानमा आएर जोड जोडले प्रेमको कुरा गर्नुको के अर्थ हुन्छ कुनै सुन्दर औँलाले बारम्बार आँखा घोच्छ र फैलाउँछ काँडे तारको अँगालो घाउमा गाड्छ काँडाको रुख ओठलाई सेता मिलेका दाँतहरूले बेसरी टोक्छ कोमल अङ्गहरूमा राख्छ धारिलो छुरा अनि सुनाउँछ प्रेम भनेको त्याग पनि हो यति सुन्दर क्रूरताको रङ छर्केर गुलाफमा मलाई उपहार दिन्छ साथीहरू भन्छन् तिम्रो प्रेम ट्रिगरमा बाँधिएको छ जति तन्काउँछौ उति खतरा छ मलाई थाहा छ बन्दुकको नोकतिर फर्केको मेरो प्रेम किन असाध्य रोगी छ विशाल चट्टानमा उम्रिएको रुखको एउटा हाँगामा पर छ फुलेको एउटा असाध्यै सुन्दर फुल त्यसको फोटो खिचेर फोटोग्राफरले शीर्षक दिएको छ जीवन म सोच्छु सङ्कटको भाषा शालीन हुन्न जो मलाई प्रेम गरिरहेका छन् सायद सङ्कटमा छन् सङ्कटमा प्रेम अनि अब मिनराज बसन्त भाइको आग्रह पुरा गरेर म यो कार्यक्रमलाई यहाँ समाप्त गर्छु मसँग यस्तै मसिना झिना मसिना कुराहरू छन् आलोचनाको कुरा गर्न बाँकी छ उपन्यासको दार्जिलिङे उपन्यासको कुराहरू
गर्न बाँकी छ, यहाँको कथा लेख्ने शैली, यहाँको कथाकार लेखकहरूको बारेमा कुरा गर्न बाँकी छ, इन्द्रबहादुर राईको बारेमा कुरा गर्न बाँकी छ, धेरै कुरा बाँकी छ, धेरै कुरा बाँकी छ। पछि अरू कुराहरूमा, अरू सेसनहरूमा हामी त्यो कुराहरू गर्दै जाउँला। अहिलेलाई मैले यस्तै झिना मसिना कुराहरूबाट तपाईँलाई अल्झाएँ। मलाई पनि तिम्रो सम्झना आउँछ भनेर कविता पढेर म तपाईँहरूबाट बिदा हुन चाहन्छु है त। खोज्नुपर्छ फेरि यो कता छ छ यहाँ हाम्रो यो ल्यापटपको चार्ज पनि सकिनु लागेको होला, अहिले झाप झ्याप्पै जान सक्छ। यो राखेको ठाउँमा भेट्दैन नि त फेरि। भेटेन हात बौरिरहेछ चिसोले, असाध्यै चिसो छ नि यहाँ। कता गयो मैले भेटिनँ, माफ पाउँ, मैले पटक्कै भेटिनँ। मिनराज सरी है, मैले त्यो कविता भेट्न सकिनँ, मैले तिम्रो आग्रहलाई पुरा गर्न सकिनँ। मैले राखेको थिएँ, कहाँ राखिराखेँ, खोज्दा पनि भेटिनँ। म जालोमा अल्झिएको बेला, यो कविताको शीर्षक छ खलनायक, म जालोमा अल्झिएको बेला हातमा छुरी बोकेर तपाईँ आइपुग्नु भयो र मलाई पछिबाट घस्नुभयो अनि भन्नुभयो युद्ध सुरु भयो। म जालोमा अल्झिएको बेला हातमा छुरी बोकेर तपाईँ आइपुग्नुभयो मलाई पछिबाट घस्नुभयो अनि भन्नुभयो युद्ध सुरु भयो। मैले ठानेको थिएँ पहिलोपल्ट म योद्धासित भिडिरहेको छु, यसकारण पहिले तपाईँले माकुराको जालहरू चुट्टाउनुहुनेछ, पहिले मलाई जालबाट मुक्त गर्नुहुनेछ, त्यसपछि तपाईँ मसित लड्नुहुनेछ। मैले ठानेको थिएँ, अफसोस म जालोमा भिरिएको बेला मलाई छुरी हानेर जानुभयो। ओ खलनायक, तपाईँ क्या मजाले हार्नुभयो। यो एउटा कविता सुनाएँ र काफ्री अमेरिका कविता सुनाएर म बिदा हुन्छु। डराउँछ अमेरिका, बाँसघारीमा लागेको आगोदेखि डराउँछ, कुनै उत्सवमा आकाश च्यात्दै पड्किने रकेट पटेकादेखि डराउँछ, एक बटुको अँध्यारोदेखि डराउँछ अमेरिका। जब मजदुरको टिफिन खोलिन्छ निस्कन्छ डढेको रोटी, अमेरिकाको सातो जान्छ। रोटीको रङ किन कालो, रोटीको आकार किन गोलो, सोध्छ अमेरिका, सोधेर हैरान पार्छ अमेरिका। नानीहरू स्कुल जान अघि झोला खोतल्छ, हरेक पन्ना पल्टाउँछ र उसले सिक्दै गरेको बाङ्गो वर्णलाई घोत लिएर हेर्छ। क्याफेबाट जब निस्कन्छ युवक स्वास्नीलाई इमेल गरेर उसको भाषाको पछि लाग्छ गुप्तचर, के लेखे त्यसले, सोध्छ अमेरिका। कतै जोडले कुकुर भुक्यो भने पनि सुत्न सक्दैन अमेरिका, कतै सुनसान भयो भने पनि सुत्न सक्दैन अमेरिका, डराउँछ अमेरिका। जब अमेरिका डराउँछ विचारमाथि निगरानी सुरु हुन्छ, गीतको पछि लाग्छ, कविताको भाषा केलाउँछ र निकाल्छ अर्थ र घन्टौँ घोरिन्छ। जब अमेरिका डराउँछ कुनै पनि घरको शान्ति हराउँछ, जब अमेरिका डराउँछ अँध्यारोमा चल्ने हावा संदिग्ध बन्छ, जब अमेरिका डराउँछ आफ्नै छोरीको भित्री लुगा छाम्छ। अघेनोमा आगो कराउन थाल्यो भने अमेरिकाको दिमाग सल्किन्छ, आँगनमा घाम बिस्तार हिँड्यो भने अमेरिकाको अमेरिकालाई लुगा बिचाउँछ, ठुलो स्वरमा कतै नानी रोयो भने अमेरिका गोजी छाम्छ, ठिक ठाउँमा छ कि छैन पिस्तोल, चित्रकारको क्यानभसमा किन रातो रङ धेर्छ, कविले कविता वाचन गर्दा किन मुठी उठाउँछ, गायकको सङ्गीतमा किन कर्कस्ता धेर्छ, स्वास्नीको क्लिपमा क्यामेरा जस्तो के हो त्यो, छोरीको बॉयफ्रेन्डले बोक्ने लाइटरमा किन कम्पनीको नाम छैन, डराउँछ अमेरिका। जब अमेरिका डराउँछ पृथ्वीको छाया हराउँछ, काफरे अमेरिका, विचारदेखि डराउँछ कि मर्नदेखि डराउँछ कि पास्नदेखि डराउँछ, तर डराउँछ अमेरिका। धन्यवाद बुकोलिक्सका सम्पूर्ण साथीहरूलाई, सगुनाजी, मोहित भाइ, तपाईँ सम्पूर्णलाई फेरि फेरि म आभार व्यक्त गर्छु। मलाई
ओहो, रसिक राजले यो कविता पठाएर आग्रह गर्नुभएको रहेछ पढिदिनु हुनु भन्न। अच्छा ठिक छ, एउटा कविता पढेर रसिक राज भाइले मलाई पनि तिम्रो सम्झना आउँछ भन्ने कविता पठाइदिनु भयो। म त्यो कविता पढेर सुनाउँछु ल। मलाई पनि तिम्रो सम्झना आउँछ। सम्झना आउनु गाउँको आकाशमा बेला बखत हेलिकप्टर आउनु जस्तो होइन। सम्झना आउनु धारावाहिकमा हर वक्त विज्ञापन आउनु जस्तो होइन। सम्झना आउनु हरेक फरवरी महिनामा भ्यालेन्टाइन डे आउनु जस्तो होइन। सम्झना आउनु धेरै वर्ष हराएको प्रेमीको अचानक फोन आउनु जस्तो होइन। सम्झना आउनु त एउटा शक्तिशाली कविताको अन्तिम हरफ जस्तो तिखो कुरा हो, जसले घोचेपछि मानिस मुर्दाबाट मानिस बन्छन्, चोरबाट साधु बन्छन्, मानिसबाट देवता बन्छन्, जस्तो कि बन्छन् अन्डाबाट बचेरा, बचेराबाट चरा। सम्झना आउनु त अत्याधिक गर्मीको दिन सुकेको धारामा सानो धर्का पानी आउनु जस्तो हो। हत्केलामा थापेको दुई चार गेडा थोपालाई भारी बोक्ने भाउजूले भारी बोक्ने दाजुको सुकेको जिब्रोमा छुवाउनु जस्तो असीम तृप्ति हो सम्झना आउनु त। मलाई पनि तिम्रो सम्झना आउँछ। जब अन्तिम पात पनि चुँडिएर जान्छ फलेदोको हाँगाबाट उड्दै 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 बतासको हात समातेर कतै, मलाई पनि तिम्रो सम्झना आउँछ। जब कुनै एउटा धन्द्रो भेटेपछि बोलाउँछ आफ्नो परिवारलाई धेरै दिनदेखि बरालिरहेको त्यो एक्लो मौरी र खुब भुनभुनाउँछ भुनभुन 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 जीवनको गीत, मलाई पनि तिम्रो सम्झना आउँछ। जब गुँडबाट निस्किएर पहिलोपल्ट कुनै हाँगामा खुत्रको फ्रन्च जुरेलीको बचेरा खुब नाच्छ सफलताको त्यो रक गीतमा, चिरचिर फुत्रक चिरचिर फुत्रक चिरचिर फुत्रक, मलाई पनि तिम्रो सम्झना आउँछ। जब पहिलोपल्ट लेख्छ प्रेम पत्रमा सबैबाट लुकाएको त्यो प्रेमिकाको प्रिय नाम कुनै दूर दराजको गाउँले नायकले र लजाउँछ आफ्नै सपनासित, आफ्नो मनको कुरा शब्दले बोक्न नसकेपछि जब च्यात्छ त्यो चिठी र एक्लै छाउँछ आफ्नो ढुकढुकिएको मुटु, मलाई पनि तिम्रो सम्झना आउँछ। तराईतिर कतै लामो सरल रेखा जस्तो हाइवे देखे भने मलाई तिम्रो सिउँदोको सम्झना आउँछ। अस्ताउन लागेको साँझको रक्तिम र ठुलो घाम देखे भने मलाई तिम्रो निधारको सम्झना आउँछ। निधारमा ठिक्क सिउँदो मुनि अदबसित टल्किरहेको हो कि मेरो बाटो छेक्न चौकीदार बसिरहेको हो त्यो बिन्दुलीको सम्झना आउँछ। लालुपातेको फुलमा एकै थोपा पनि शीत देखे भने मलाई तिम्रो परेलीको सम्झना आउँछ। परेलीको टुप्पो टुप्पोमा लह लह फुलेका ती आँसुका फुलहरूको सम्झना आउँछ। कुनै अचर्चित कविको कुनै पनि सुन्दर प्रेम कविता मात्र पढेछु भने मलाई तिम्रा औँलाका स्पर्शहरूको सम्झना आउँछ। कतै हिमाल टल्किरहेको देखे भने तिम्रो बलियो स्वाभिमानको सम्झना आउँछ। कतै झरना देखे भने, कतै पहिरो देखे भने मलाई तिम्रो मनको सम्झना आउँछ। मलाई पनि तिम्रो सम्झना आउँछ। तर सम्झना आयो भनेर म हातमा रक्सीको गिलास बोकेर गाउँदिन कुनै पनि मन पोल्ने गजल, फेसबुक खोलेर पठाउँदिन कुनै पनि प्रेम डायलग, एकान्त खोजेर गर्दिनँ फोन। साँच्ची हो नानु, मलाई तिम्रो सम्झनामाथि दुर्व्यवहार गर्न मन पर्दैन, मलाई तिम्रो सम्झनाको बेइज्जत गर्न मन पर्दैन। सम्झना आउनु तिम्रो खस्रो अनुहारको निम्ति कुनै नयाँ कम्पनीको दामी क्रिम आउनु जस्तो होइन। सम्झना आउनु सस्तोमा आइफोन आउनु जस्तो होइन। सम्झना आउनु बगैँचामा असिना पानी आउनु जस्तो होइन। सम्झना आउनु मौरीले मह राख्न बनाइरहेको चाकाको त्यो पहिलो कोठा जस्तो हो। प्रेम कविताको त्यो पहिलो हरफ जस्तो हो। जुरेलीको बचेराको प्वाखमा चढ्दै गइरहेको त्यो वंश जस्तो हो। यति हो, मलाई पनि तिम्रो सम्झना आउँछ। र साथी हो, यो कविता सकेपछि कार्यक्रम सकिनु अघि डिनर र लन्च
पछिको डेजर्ट खाए जस्तै भयो अन्तिम कविता भन्नुभएको छ। धेरैजना साथीहरूलाई जसले यो लाइभ हेर्नुभयो अनि मसँग बसेर तपाईँले मेरो कुराहरू सुनिदिनुभयो, कविताहरू सुनिदिनुभयो, मेरो बकबकलाई सही दिनुभयो, तपाईँ सबैलाई मन राख्छु, मुटुमा राख्छु, हृदयमा राख्छु। सगुनाजीलाई धेरै धेरै धन्यवाद, सेल्युट। तपाईँले राम्रो काम गरिरहनु भएको छ यो लकडाउन जस्तो स्थितिमा पनि मान्छेलाई त्यो होइन मनोटोमो त्यो हुन्छ नि बाट निकालेर मान्छेलाई केही कुराहरू बताउने, केही कुराहरू सुनाउने, लेखकहरूसँग भेटाउने तपाईँहरूको जुन योजना छ, सेल्युट गर्न लायक काम छ, निरन्तर राख्नुहोला। फेरि पनि जोडिन्छु, अहिलेलाई बिदा लिन्छु, फेरि पनि भेटौँला। Uh...